ब्याक टु माई च्यानल, माई नेम इज लाटिन ला एन्ड दिस इज माई च्यानल लाटिन ला। वेल सरी, मेरो अलिकति सोर बिग्रिरहेको छ। आजको भिडियो इज गोइङ टु बी लिटल स्पेसल। सबैजनालाई थाहा छ, जो जसले मेरो भिडियो हेर्नुहुन्छ उनीहरूलाई दे अलरेडी नो है द्याट वी हेभ सिफ्टेड फ्रम सिक्किम टु सिलगढी एन्ड दिस इज द प्लेस जहाँ चाहिँ हामी सिफ्ट भएको छ। इट इज इन मिलन मोर गाइज है। अन्त यो सबै प्रोसेसमा है मैले भिडियो बनाएको थिएँ, मेरो नेबर्सहरूले मेरो फ्यामिलीले यति बेसी सपोर्ट र यति बेसी हेल्प गर्यो हामीलाई प्याकिङमा, सिफ्ट हुनुमा, सबै कुरा टाइम निकालेर र यति बेसी एफोर्ट लगाउनु भयो। यो सबैको सानो सानो क्लिप बनाएको थिएँ। नट ओन्ली द्याट, मेरो कजनले स्पेसल छुट्टी लिएर मेरो साथीहरू सबैजना यहाँ आएको थियो हामीलाई के भन्छ सबै सेटल गराउनु, हेल्प गर्नु। यो सबै भिडियोहरू मैले क्याप्चर गरेको छु। सो दिस भिडियो आई एम गोइङ टु सो यु टुडे इन माई ब्लग है। अन्त स्टे ट्युन फर द भिडियो गाइज। हेर हाम्रो कति रियल अनर हेर गाइस, फिल्ममा हेरौँ न। यहाँ एलर्जी भइरहेको छ मलाई। ऊ चाहिँ केटी कर्नर हो, केटा हो कि हेरिरहेको। केटी कर्नर केटी नै रहेछ। तपाईँले सुस्तालाई साङ्गे चाहिँ कहाँ गयो भने साङ्गे काम छ गइरहेको छ फेर तान्नु। एन्ड मौकामा त्यसले फेरो पाएँ कि अन्त फेरो तान्नु गइरहेको छ गाइस। यहाँ हेर्नुहोस् राम्ररी होइन, कसले भन्यो केटाहरू मात्रै गर्नु सक्छ भने सबै टिभीहरू ए अमृताले खोलेको डल्लै हेरिहाल कतिको ट्यालेन्टेड छ यो हेर्दा मात्रै केटी यस्तै हो, सबै केटाको गुन्छ उसकोमा हेरिरहेको गाइस। धोका मत खाना, एक मुका खाऊ कि तिम्रो गिर जाऊ कि हेरिहाल गाइस। छोटो हाफप्यान्ट पनि हेरिहाल गाइस, छोटो हाफप्यान्ट पनि हेरिहाल यहाँ। यहाँ चाहिँ हाम्रो सबै प्याकिङ चल्दैछ अब होइन, किनभने 21 तारिक चाहिँ म जानेवाला छु, 22 तारिक 21 तारिकै लोड हुन्छ सबै सामानहरू, घर कालो त्यस्तो भइरहेको छ। यस्तो हेरिहाल कति एलर्जी छ परेर तर भए पनि यो सबै धुलो उसले नै गएको छ। प्याकर्स एन्ड मुभर्सलाई जिताउँछ नि उसले। साजुजी लास्ट दिन हो भन्दा पनि हुन्छ होइन, अन्त प्याकिङ गर्नु चाहिँ एकदमै साह्रो काम रहेछ, म चाहिँ हत्तु भइसकिसकेँ। घरमा प्याकिङ चलिरहेको छ, यिनीहरूको आफ्नै चलिरहेको छ सर। यो टिभी खोल्नु 2 दिन लाग्छ जस्तो लाग्छ काम अरे यो प्याकिङ। यति खतरा त टिभी दोकानमा प्याक हुन्छ।
चाहिँ हाम्रो घर हो, जुन चाहिँ चाहिँ अब हामी पर्मानेन्टली छोडेर जाँदैछ होइन. यो हाम्रो आँगन थियो, यो पोस्ट लगाएको छ होटलले, माथि टेरेस, यो घर. सो हामी यो घरलाई पुरा मिस गर्नेवाला छौँ, किनभने मेरो मम्मीले दुःख गरेर बनाएको घर थियो यो होइन. तर अब के कारणवश वी हेभ टु सिफ्ट टु सिलगढी, बट स्टिल इट्स फाइन. जति मेमोरिज छ, जति प्रोग्रेस यो घरमा बसेर गऱ्यो, त्यो हामीलाई लाइफ टाइम याद हुनेवाला छ. यो हाम्रो फर्स्ट घर थियो. सो पुरा इमोसनल पनि छ, एट्याचमेन्ट छ, एट्याचमेन्ट छ, बट स्टिल है जहाँ जाँदैछ योभन्दा राम्रै हुन्छ र लाइफमा सबै कुरा राम्रै हुन्छ. बहुत कुछ सिकायो यो घरले हामीलाई, अन्त हामी यही घरमा हुर्केको. सो दिस इज नेक्स्ट डे 21st August एन्ड माई सिस्टर अमृता एन्ड साङ्गे दे आर गोइङ टु ड्रप मी. हामी त अपोजिटमा छ त, हाम्रो जमिन त उतापट्टि पो छ त. यहाँबाट यहाँ चाहिँ कहाँ छ, उता छैन क्या. तपाईँ पुग्यो जमिनमा भन्नु त, हाम्रो जमिन यता छैन त, हाम्रो त उता पो छ त. लु जाउँ न त अहिले. गाइस हेर्नुहोस्, हामीले एकदम एक्सपर्ट भुइँटल्कने मान्छेले राख्छ हो, अन्त उसलाई उहाँले चाहिँ यो सेतो टाइल्सलाई चाहिँ एकदम चकाचक बनाइसक्नु आएको थियो. मेरो चाहिँ अनुहार नदेखाउँ होला, रातो भैँसी जस्तो भइसक्यो गरमले. होइन ऊ यहाँ मुनि घुटिहाल्छु पर्थ्यो नि ल. वेलकम ब्याक टु माई च्यानल. नयाँ नयाँ घर, नयाँ सफा घर, सफा गर्ने हाम्रो राम्री केटी चाहिँ प्यारो छेमा हो. कति जस्तो पसिना होइन, यस्तो सफा भएर यस्तो गरम भइरहेको छ कि, लिपस्टिक पनि आधी आधी भइरहेको छ हो, यस्तो स्वेटिङ भइरहेको छ हो. यहाँ चाहिँ मेरो छेमा हुनुहुन्छ हो, दुईवटा रुम चाहिँ क्लिनिङ भइसक्यो, अब यो लास्ट रुम छ क्लिन हुनुपर्ने. गाइस गाइस हेर हेर, मुख मात्रै चलाउँदैन मेरो छेमाले, हात त्यो भन्दा स्पिड चलाउँछ नि. कस्तो गरम भयो यो रुम चाहिँ, एकछिनै चक्काचक भइहाल्यो हो. अलिक पुरानो खालको रहेछ यहाँ टाइल्सहरू, सात बाथरुम बाँकी छ, बाथरुम पनि चक्काचक. अब बिस्तारै बिस्तारै समर आउँदैछ होइन, जतिजना मेरो स्कुलको नानीहरूले, मेरो दिदीहरूले, मेरो कलिगहरूले मलाई मिस गरिरहेको छ, म त भिडियो मात्रै हेर्नुहुन्थ्यो होला आई होप. तर यहाँ हेरिहाल्ला मेरो गन्ती बिहादेखि लेबर भन्दा डरलाग्दो भइसक्यो हो. सो यहाँ बिस्तारै बिस्तारै सामान हाल्दैछ, डल्लै घर मजाले हामीले कम्प्लिट सेटअप गरिसकेपछि पनि म भिडियोमा देखाउनेछु. स्टे ट्युन फर द भिडियो गाइस एन्ड आई मिस यु. फाइनली मेरो सिस्टर, मेरो कजन अम्मु होइन, मेरो बडी, नैनापरी, बाबा सबैजना आइपुग्नु भयो, अन्त उनीहरूले हेल्प गर्दैछ सामान भिटाल्नुमा हो. ए हामी पुरा बेसी उयो भइरहेको छ, अनुहार यस्तै भइरहेको छ ल प्लिज. ए आधी साँच्ची नै ए यहाँ चाहिँ मेरो बहिनी साङ्गे होइन, एकदम लेबरहरूले सामान लाँदैछु पर ट्रकबाट. अब यो चाहिँ दिस इज गोइङ टु बी आवर होम फर नेक्स्ट 7 months, 7 to 8 months. साङ्गे ऊ चाहिँ लेबर हो कि, फर्स्ट टाइम केटी लेबर देखेको मैले, उयो त अलिक टिपटक छ, ऊ चाहिँ सरदार नि हो. उसलाई चाहिँ हामीले ग्यान्टकबाट सरदार लिएर आएको हो. यस्तो हेर्नुहोस् गाइस, कस्तो खत्रो पत्र छ हो. अब यहाँ चाहिँ सामान आउँदैछ,
कस्तो भइरहेको छ यहाँ सोफा जस्तो भइरहेको छ ए बिहान भुइँ पुस्दै गरेर कान्त पाएँ होइन मेरो छेमा है मैले यहाँ राम्ररी भन्नु बिर्सेको कि अर्को हामीले ल्याएको छ अलिक तर उनीहरूलाई अलिक हामीले राम्रो लुगा दिएको छ हो अस्ति टिभीको स्क्रु खेल्ने टिभीको स्क्रु खोल्ने केटाकेटा केटी थियो नि उयो हो यस्तो दामी प्याक सबैजनालाई भिडियोमा कभर गर्नु त पोसिबल भएन बट जतिजना भिडियोमा देख्नुहुँदैछ त्योभन्दा धेरै ज्यादा मान्छेले हामीलाई प्याकिङमा हेल्प गर्नुभएको छ सो वी आर सो थ्याङ्कफुल थ्याङ्क यू सो मच स्माइल एन्ड फ्यामिली हामीलाई यति सपोर्ट गर्नुभएकोमा वी लभ यु एन्ड वी मिस यु गाइज गाइज आई होप यु लाइक द भिडियो भिडियो त त्यस्तो कम्प्लिट त बनाउनु पाएन बिकज आई वाज अल्सो बिजी द्याट डे होइन बट दिस इज गोइङ टु बी आवर न्यू हाउस फर फ्यु मन्थ्स है जबसम्म हाम्रो घर कम्प्लिट भएर बनिँदैन तबसम्म यही जग्गा चाहिँ हाम्रो घर हुनेवाला छ फर एटलिस्ट 8 to 9 months आई गेस है सो त्यसको बादमा हाम्रो घरको डल्लै बनाएको प्रोसेसहरू सबै म यो भिडियोमा क्याप्चर गर्नेवाला छु है मेरो आँखा यस्तो भइरहेको छ बिकज अफ द लाइट बस guys I hope you'll see me in next video and don't forget to like share and subscribe to the channel and this video is not just a video but to sabai jana lai tribute jasto thank you jasto from my side from my family side hai jodule hamile eti besi mayero support gara time nikalnu bhayo hamile settle garauna ma so we love you guys and stay tuned for the next vlog don't forget to like share and subscribe to my channel